नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेक्षा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। माघे झरीले कतै भारी हिमपात, कतै हावाहुरी सहितको वर्षाले मानवीय क्षति, 3 फिटमाथि हिउँ पर्दा मनाङ सहित हिमाली जिल्लाका कृषकमा खुसियाली। फागुन 1 गतेबाट विद्यालय सञ्चालन सम्बन्धमा सिंहदरबारमा छलफल, स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर जोखिम कम हुने ठाउँमा विद्यालय सञ्चालन गर्ने निर्णय। चितवनका भूमिहीनलाई सरकारद्वारा जग्गा धनी प्रमाणपत्र वितरण, बल्ल राज्यले नागरिक ठानेको लाभग्राहीहरूको प्रतिक्रिया। प्रधानमन्त्रीद्वारा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अनुताईले सम्मानित, राष्ट्रिय महिला भलिबल टोली पनि नगदसहित पुरस्कृत। र बेजिङमा 24 औं शीतकालीन ओलम्पिक सुरु, उद्घाटन सत्रमा रसियाली राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता, चीनलाई थप 10 अर्ब क्युबिक प्राकृतिक ग्यास दिने पुटिनको उद्घोष। समाचार वा विस्तारमा। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा वर्षा हुँदा जनजीवन कष्टकर बनेको छ। बिहिबारदेखि त्यसैभरि सामान्यदेखि ठूलो वर्षा भइरहँदा उपत्यका वरिपरिका पहाडसहित उच्च पहाडी र हिमाली भेगमा हिमपात हुँदा जनजीवन कष्टकर बनेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्ष हिउँदको 8 औं मुख्य वर्षाको रूपमा अहिले पानी परेको हो। हिउँदको 1 महिना बाँकी छँदै सरदर 57 मिलिमिटर माथि पानी परिसकेकोले यस वर्षको हिउँदयाममा औसतभन्दा धेरै पानी पर्ने स्पष्ट भएको मौसम अधिकारीहरूको भनाइ छ। वर्षाका कारण देशका अधिकांश हिमाली तथा पहाडी जिल्लामा हिमपात हुनका साथै कतिपय स्थानमा सडक समेत अवरुद्ध बनेका छन्। 3 फिटमाथि हिउँ पर्दा मनाङका कृषक भने खुसी बनेका छन्। मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यका अनुसार मनाङको माथिल्लो भेग टङ्की मनाङ, खङ्सार मनाङ, हुम्डे, पिसाङ, ढिकुर पोखरी, चामे, दानक्यु लगायतका ठाउँमा हिमपात भएको छ। हिउँ परेसँगै त्यहाँका स्थानीयले आलु, फापर, गहुँ, जौ, उवाल लगायतका बालीलाई राम्रो गर्ने तथा हिमपात हुनु स्याउ खेतीका लागि राम्रो भएकोमा खुसी व्यक्त गरेका हुन्। उता हावाहुरी सहितको वर्षाका कारण मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको छ। शुक्रबार आएको हावाहुरीका कारण रुख ढलेर किस्ता, धनुषा र रौतहटमा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा धनुषाका 2 विद्यार्थी र रौतहटकी 1 महिला रहेकी छिन्। बुधबार साँझदेखि सुरु वर्षा शनिबारसम्म हुने तर आइतबारबाट मौसममा सुधार आउने मौसमविदहरूको भनाइ छ। कोरोना संक्रमण बढेपछि बन्द भएका विद्यालय सञ्चालनका लागि शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा सरकारवालाबीच छलफल भएको छ। छलफलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा, प्रधानमन्त्री कार्यालयका सहसचिव, सङ्घीय मामिलाका सहसचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ, अभिभावक महासङ्घ, प्याप्सन एन प्याप्सन लगायतका पदाधिकारीहरूको सहभागिता रहेको थियो। स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर जोखिम कम हुने ठाउँमा फाल्गुन 1 गतेदेखि विद्यालय खोल्नु निष्कर्ष निकालिएको नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार यसको जिम्मा डिसिएमसी र स्थानीय तहलाई दिनुपर्ने लगायत विषयमा छलफल भएको थियो। यसको थप निर्णय भने सिसिएमसीको बैठकले लिने भण्डारीले बताउनुभयो। उहाँका अनुसार आगामी आइतबार सिसिएमसी बैठक बस्नेछ। कोरोना संक्रमण दर फेरि बढेपछि सरकारले पुस 27 गतेदेखि माघ 15 सम्म देशभरिका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमै भएपछि विदा लम्ब्याएर माघ मसान्तसम्म पुर्याएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राई यादवले खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानून प्रावधान राख्न नहुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 को प्रारम्भिक मस्यौदा प्रतिवेदनमाथिको छलफलका क्रममा बोल्दै मन्त्री यादवले खाद्य वस्तुको कारणले कसैको निधन भएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायीलाई मात्रै दोषी देखाउन नहुने धारणा राख्नु भएको हो। नेपालमा कतिपय मृत्यु असन्तुलित खानाको कारण हुने गरेको भन्दै उहाँले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूको गुनासो रहेको उहाँले बताउनुभयो।
यद्यपि उत्पादक कम्पनी उद्योगी व्यवसायीलाई अनुशासनमा राख्नका लागि कारवाही दण्ड सजायको व्यवस्था राखे पनि कडा व्यवस्था राख्नु नहुनेमा उहाँले जोड दिनुभयो। दोस्रो अब यहाँ जुन अहिले फौजदारी कुरा उठेको छ, मान्यजीले उठाउनु भएको अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो, अन्तर्राष्ट्रिय प्रस्थिति के हो त्यो पनि जानकारी हुनुपर्दछ। अन्तर्राष्ट्रिय प्रस्थिति देशहरूको कस्तो होइन, शिक्षाको स्तर छ उचा, त्यहाँ कानुनको राज्यमा कति अनुभूति हुन्छ, हामीले कानुनको राज्यबाट होइन कसरी पालन गर्ने, त्यो सबैमा लागि चाहिँ कि उद्योगपतिहरूको भनाइ के रह्यो भने हामीले फौजदारी मुद्दा लगाउँदाखेरि के आधार छ त, उसले कुनै प्रकारको उत्पादन गर्छ भने त्यो बजारमा जान्छ, बजारमा कति तहमा जान्छ, तहबाई तह जान्छ। त्यस कारणले अहिले पनि नेपालमा खानाको कारणले, असन्तुलित खानाको कारणले मान्छेको मृत्यु भएको छ। अस्ति मोहतरीमा 14 जनाको मृत्यु एउटै गाउँमा भयो, त्यसको के थियो भने खानपान बढी मान्छेले खाने, विषक्त होइन माछा मासु पनि खाने, अनि घरको होइन रक्सीहरू खाने र शरीरको क्षमताभन्दा बढी खाने, नसामा खान्छ नसालु पदार्थहरू, मान्छेको मृत्यु हुन्छ, अनि त्यसको जिम्मेवारी कसले लिने। यस्तै मन्त्री यादवले खाद्य वस्तुको परीक्षण निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि बताउनु भयो। मुलुक सङ्घीय संरचनामा रहेको भन्दै उहाँले सङ्घीयताको मूल मर्म अधिकारको बाँडफाँड भएकाले ऐनले आवश्यक अधिकारहरू स्थानीय तह र प्रदेशहरूलाई पनि दिनुपर्ने बताउनु भयो। उहाँले खाद्य स्वच्छता तथा गुणस्तर विधेयकलाई अन्तिम रूप दिनु अघि उपभोक्ता हितसँग सम्बन्धित सङ्घ संस्थाहरू, खाद्य विज्ञहरू, कानुनविदहरू लगायत सरकारवाला निकायहरूसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सरकारले चितवनका भूमिहीनहरूलाई जग्गाधनी प्रमाणपत्र वितरण गरेको छ। शुक्रबार चितवनको इच्छा कामना गाविस 7 तथा साबिकको जुट पानी गाविस 9 भूमिहीनहरूलाई सरकारले गाउँ ब्लक जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको हो। प्रमाणपत्र वितरण कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले लाल पूर्जा नहुँदा राष्ट्रियताविहीन भएर बस्नु परेको अवस्थालाई केन्द्रित गर्दै जग्गा धनी प्रमाणपत्र वितरण गरिएको बताउनुभयो। उहाँले जग्गाधनी प्रमाणपत्र नहुँदा नागरिकता समेत नपाएको र संविधानले दिएको अधिकारको उपभोग समेत गर्न नपाएको बताउनुभयो। मन्त्री श्रेष्ठले यसअघिका सरकारले जग्गाधनीहरूलाई लाल पूर्जा उपलब्ध गराउने काम प्राथमिकतामा नराखे पनि अहिलेको सरकारले जग्गाधनीहरूलाई लाल पूर्जा दिने काम पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री श्रेष्ठले वास्तविक भूमिहीनहरूलाई अधिकार प्राप्त गर्नबाट वञ्चित गराउन नहुने पनि बताउनुभयो। कानुनले नै व्यवस्था गरेको लाल पूर्जा पाउनको लागि चाहिँ जग्गा पनि चाहिने, लाल पूर्जा पनि चाहिने, त्यो लाल पूर्जा नभएको कारणले गर्दाखेरि राष्ट्रियता विहीन भएर बस्नु परेको अवस्था, नागरिकता सम्बन्ध पनि नपाएको अवस्था। अब नागरिकतै नभएपछि त्यो व्यक्ति त यो देशको नागरिक त भएन नि त, यो देशको नागरिकै नभएपछि अनि संविधानले दिएको अधिकार उपभोग गर्न पायो त, त्यो त पाए, यो स्थिति सम्बन्ध रहेछ दर्दनाक। त्यो भइसके पछाडि चाहिँ हामीले सल्लाह गर्यौँ र यसलाई चाहिँ एउटा प्राथमिकतामा राखेर अभियान चलाउँ भन्ने हिसाबले तुरुन्तै महोत्तरीको रामगोपालपुरबाट सदरमुकाम होइन, जहाँ समस्या हो गाउँ गाउँमै डोर कायम गरेर ती नै लाल पूर्जा वितरण गर्ने भन्ने हिसाबबाट थालनी गर्यौँ। त्यसपछि सप्तरी अहिले देशैभरि यो अभियान चला। कार्यक्रममा जग्गाधनीको प्रमाणपत्र पाएकाहरूले खुसी व्यक्त गरेका छन्। अहिलेसम्मको सरकारले आफूलाई नेपाली नागरिक नै नठाने पनि यस सरकारले जग्गाधनी प्रमाणपत्र वितरण गरेर आफ्नो अधिकार दिलाएको बताएका हुन्। खुसी लाग्छ, रमाइलो लाग्छ, राम्रो दुःख भएको छ नि अहिले त, अहिलेको सरकारले दियो के अरे, अब आउने सरकारले दिन्छ दिन्न, हामी मरे पनि मेरो छोरा नातिलाई त भयो नि त, अब राम्रो सधैँ बाँचिरहेको छ हामीलाई, यो लाल पूर्जा दिने सरकार त भन्छ नि के भन्ने, राम्रो लागेको छ। तपाईँहरूलाई धन्यवाद दिन्छु, यो माध्यम मुरी मुरीको धन्यवाद दिन्छु। लाभग्राहीहरूले कानुनी रूपबाट जग्गाको धनी बनेपछि संविधानले दिएको अधिकार पाउनेमा आशावादी रहेको बताएका हुन्। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा गोठालो भत्ता दिने निर्णय गरेको छ। कर्णाली प्रदेशका हिमाली जिल्लामा कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पा जिल्लामा 50 भन्दा बढी भेडा बाख्रा पाल्नेलाई गोठालो भत्ता दिने निर्णय गरेको हो।
50 भन्दा बढी भेडा बाख्रा पाल्ने किसानलाई मासिक 1500 गोठालो भत्ता पाउने कर्णाली प्रदेश सरकारले निर्णय गरेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले जानकारी दिनुभयो। लगत सङ्कलनपछि 50 भन्दा बढी भेडा बाख्रा पाल्ने किसानले वार्षिक एकमुष्ट 18,000 रुपियाँ पाउने जनाएको छ। भेडा बाख्रा पाल्ने किसानलाई गोठालो भत्ता दिनका लागि चालु आर्थिक वर्षमा 70,00,000 रुपियाँ विनियोजन गरिएको प्रवक्ता कठायतले जानकारी दिनुभयो। भेडा बाख्रा पाल्ने किसानलाई गोठालो भत्ताका लागि अहिले जिल्ला पशु अस्पताल तथा पशु सेवा कार्यालयका गलत सङ्कलन भइरहेको प्रवक्ता कठायतले बताउनु भयो। गोठालो भत्ताका लागि जुम्लामा भेडा बाख्रा पालक किसानको लगत कार्य सम्पन्न भएको र जुम्लाका 265 किसानले निवेदन दिएको, त्यसमध्ये 150 किसानहरूले गोठालो भत्ता पाउने पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका प्रमुख गोविन्द महतले बताउनु भयो। उता कालीकोटको पचाल झरना गाउँपालिकाले भने 2076-77 नै पशुपालक किसानलाई गोठालो भत्ता दिँदै आएको छ। किसानहरूलाई पशुपालनमा प्रोत्साहन गर्नका लागि गाउँपालिकाले गोठालो भत्ता दिएको बताउँदै आएको छ। पछिल्लो 24 घण्टामा 2526 कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 11,073 जनामा गरिएको नमुना परीक्षणमा 2526 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही समयावधिमा 16 जना संक्रमितको मृत्यु भएको छ भने 8,425 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। 24 घण्टामा 5,13,051 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन् भने अहिले देशभर 5,06,457 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार अहिले निको हुने संक्रमितहरूको दर 92.9% रहेको छ। नेपाल राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका मुख्य प्रशिक्षक अल्मुताइरीले नेपालको फुटबल क्षेत्रका गतिविधिबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। उहाँले नेपाली फुटबल खेलाडी मेहनत रहेको बताउँदै अन्तर्राष्ट्रिय एक्सपोजरको आवश्यकता रहेको पनि बताउनु भएको थियो। सरकारले प्रशिक्षक अल्मुताइरीलाई सम्मान समेत गर्नुभएको छ। मालदिव्समा सम्पन्न साफ च्याम्पियनसिपको फाइनल पुग्न सफल नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीलाई प्रधानमन्त्री देउवाले सम्मान गर्नुभएको हो। सो अवसरमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको पनि उपस्थिति रहेको थियो। शुक्रबारै अल्मुताइरीले नेपाल महिला भलिबल राष्ट्रिय टिमका खेलाडीहरूसँग पनि बालुवाटारमा भेट गर्नुभएको छ। सो अवसरमा गत पुसमा बङ्गलादेशमा आयोजित एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियन कप एबिसी अन्तर्गत महिलातर्फको उपाधि विजेता नेपाली राष्ट्रिय महिला भलिबल टोलीलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार बालुवाटारमा विजेता महिला भलिबल टोलीका 12 सदस्यलाई जनही 5,00,000 नगदसहित पुरस्कृत गर्नुभएको हो। यस्तै टोलीका 2 प्रशिक्षकलाई जनही 3,00,000 र 1 अफिसियललाई 2,00,000 नगदसहित पुरस्कृत गर्नुभएको हो। ढाकामा उज्बेकिस्तानलाई 3-2 सेटमा हराउँदै नेपालको महिला टोलीले लगातार दोस्रो पटक उपाधि रक्षा गरेको हो। एसियाली मुलुक चीनको बेइजिङमा 24 शीतकालीन ओलम्पिक आजबाट औपचारिक रूपमा सुरु भएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट महामारीको तेस्रो लहरसँगै उच्च सुरक्षा सतर्कता साथ प्रतियोगिताको केही खेलहरू बुधबारबाट सुरु भइसके पनि औपचारिक उद्घाटन भने शुक्रबारबाट भएको हो। 91 राष्ट्र सहभागी रहने विन्टर ओलम्पिकमा झन्डै 3,000 खेलाडीले प्रतिस्पर्धा गर्ने जनाएको छ। यद्यपि अमेरिका, बेलायत, भारत लगायत विभिन्न देशले कूटनीतिक रूपमा बहिष्कार गरेका छन्। उनीहरूले चीनमा मानवाधिकारको अवस्था चिन्ताजनक रहेको जनाउँदै ओलम्पिकको उद्घाटन र समापनमा सहभागी नहुने घोषणा गरेका हुन्। हिउँमा खेलिने खेलमा 109 स्वर्ण पदकको लागि विभिन्न देशका खेलाडीहरूबीच प्रतिस्पर्धा हुनेछ। विन्टर ओलम्पिक फेब्रुअरी 20 तारिकसम्म आयोजना हुनेछ। यसैबीच रसियाली राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। हिउँदे ओलम्पिकमा विदेशी अतिथिको रूपमा सहभागी हुने क्रममा चीन पुगेका राष्ट्रपति पुटिन र राष्ट्रपति सी बीच शुक्रबार भेटवार्ता भएको हो। रसियाले चीनमा प्राकृतिक ग्यास आपूर्ति गर्ने लगायतका विषयमा दुई देशबीच सम्झौता हुने कार्यक्रम रहेको र भेटका अवसरमा रसियाले चीनलाई थप 10 अर्ब क्युबिक मिटर प्राकृतिक ग्यास सहयोग गर्ने तयारी गरिरहेको राष्ट्रपति पुटिनले सीलाई बताउनु भयो। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्।
यसअघि युक्रेन मामिलामा पश्चिमा देश र रसियाबीच तनाव बढिरहेका बेला अमेरिकाले ग्यास पाइपलाइन अवरोध गर्ने चेतावनी दिएको थियो। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माघे झरीले कतै भारी हिमपात, कतै हावाहुरी सहितको वर्षाले मानवीय क्षति, 3 फिटमाथि हिउँपर्दा मनाङ सहित हिमाली जिल्लाका कृषकमा खुसियाली। फागुन 1 गतेबाट विद्यालय सञ्चालन सम्बन्धमा सिंहदरबारमा छलफल, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जोखिम कम हुने ठाउँमा विद्यालय सञ्चालन गर्ने निर्णय। चितवनका भूमिहीनलाई सरकारद्वारा जग्गाधनी प्रमाणपत्र वितरण, बल्ल राज्यले नागरिक ठानेको लाभग्राहीहरूको प्रतिक्रिया। प्रधानमन्त्रीद्वारा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरी सम्मानित, राष्ट्रिय महिला भलिबल टोली पनि नगद सहित पुरस्कृत। र बेजिङमा 2400 शीतकालीन ओलम्पिक सुरु, उद्घाटन सत्रमा रसियाली राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता, चीनलाई थप 10 अर्ब क्युबिक प्राकृतिक ग्यास दिने पुटिनको उद्घोष। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। नमस्कार।